डिजिटल मनी आजभोलि हामी सबैलाई इन्ट्रेस्ट लाग्ने कुरा है र यो डिजिटल मनी पनि आजभोलि धेरै खालको रहेको छ जसमा दुई खालको भनेको एउटा भनेको चाहिँ हाम्रो गभर्नमेन्टले कन्ट्रोल गर्ने खाले जस्तै कि हाम्रो यो अनलाइन वालेटमा भएको फर एक्जाम्पल इसेवाको पैसा आइएमइपी को खल्तीको पैसा है अनि अर्को भनेको चाहिँ हाम्रो क्रिप्टो करेन्सी जुन चाहिँ कसैको कन्ट्रोल हुँदैन यस्तै 4000 प्लस रहेका छन् यो क्रिप्टो करेन्सी र यो क्रिप्टो करेन्सी चाहिँ कुनै पनि गभर्नमेन्टको अन्डरमा रहेको हुँदैन यो कसले कहाँबाट कन्ट्रोल गर्छ कसले के गर्छ कसैलाई पनि थाहा भएको हुँदैन सो व्हाट इज अप गाइज के छ हालखबर आई होप अल आर फाइन एन्ड सेफ इन दिस पेन्डेमिक है आजको भिडियोमा चाहिँ हामी यो क्रिप्टो करेन्सी भनेको के हो यो क्रिप्टो करेन्सी र हाम्रो नर्मली युज हुने करेन्सीमा के फरक छ क्रिप्टो करेन्सी नेपालमा लिगल छ कि छैन र क्रिप्टो करेन्सीको फ्युचर नेपालमा के छ भन्ने विषयमा डिस्कस गर्न गइरहेको छौँ है सो भिडियो सुरु गर्नुभन्दा अगाडि अलिकति तलतिर रहेको रातो सब्स्क्राइब लेखेको बटनलाई थिचेर सब्स्क्राइब गरी भिडियोलाई सुरु गरौँ क्रिप्टो जस्तै बिटकोइन इथेरियम लाइफकोइनबाट मान्छेले अति नै धेरै पैसा कमाएको छन् है यो क्रिप्टोमा जसले निकै अगाडि इन्भेस्ट गरेको थियो त्यसको पैसा 2 बल 3 बल 4 बल 5 बल कति हो हैन यति धेरै बढो कि उनीहरू रोडपतिबाट करोडपति भएका छन् र यो क्रिप्टो यति साह्रो फेमस भएको छ कि आजभोलि हाम्रो विदेशको धेरै जस्तो कम्पनीले क्रिप्टो पेमेन्ट एक्सेप्ट गर्न थालेको छ अझै क्रिप्टो करेन्सी भनेको के हो त बेसिकली हेर्नुपर्दा क्रिप्टो करेन्सीमा दुईवटा वर्ड छ एउटा त क्रिप्टो र अर्को भयो करेन्सी करेन्सी एउटा यस्तो चीज हो जुन चाहिँ हामी सबैलाई थाहा छ कि त्यो करेन्सीको भ्यालु छ र त्यो हामीले करेन्सी चाहिँ हाम्रो सामान किन्न अथवा बेच्नमा युज गर्ने हामी जस्तो धेरैलाई लाग्ला कि हामी अहिले जुन करेन्सी चलाउँदैछौँ पछि पनि त्यही करेन्सी चलाउँछौँ मतलब अहिले हामी रुपियाँ चलाउँदैछौँ भने पछि पनि हामी त्यही रुपियाँ चलाउँछौँ त्यस्तो हुँदैन हाम्रो धेरै समय पहिले हेर्नुपर्दा हाम्रो पुर्खाहरूले चाहिँ नुनहरूसँग सामान साट्ने गर्नुहुन्थ्यो त्यस पछाडि नुनबाट हाम्रो सुनमा पुग्यो है सुनसँग सामान साटिन्थ्यो र अब अहिले आएको छ हाम्रो करेन्सी जसको चाहिँ फिक्स्ड भ्यालु राखिएको छ कि 500 को 500 नै हो 1000 को 1000 नै हो र यस्तो टाइममा पनि धेरै देश जस्तै कि अर्जेन्टिना जसले आफ्नो करेन्सी 5 खेप फेरिसक्यो अनि क्रिप्टो करेन्सी चाहिँ एउटा डिजिटल मनी हो जुन चाहिँ नेटवर्किङ द्वारा चल्छ र यसको सबै कुरा नेटवर्कमै स्टोर हुने गरेको छ र तपाईहरु धेरै जस्तोलाई लाग्ला कि मेरो पनि त इसेवामा पैसा छ आइएमइपी मा पैसा छ त्यो पनि त डिजिटल मनी हो त्यो पनि डिजिटल मनी नै हो तर तपाईहरु बुझ्नु कि त्यो हामी जुन इसेवाबाट अथवा आइएमइपी बाट हामीले अनलाइन ट्रान्जिट गर्छौं अनलाइन डिजिटल पैसा तिर्छौं नि हो त्यो तिर्दाखेरि चाहिँ त्यो तिर्ने बीचमा जुन हामीले मैले पठाए अथवा अर्कोले रिसिभ गर्यो त्यो दुईटा सेन्डर र रिसिभरको बीचमा एउटा मिडलम्यान रहेको हुन्छ जसलाई चाहिँ हामीले नेपाल राष्ट्र बैंक अथवा गभर्नमेन्ट भनेर पनि चिन्न सकिन्छ अनि भनेको हामीलाई यो बैंकमा हामीलाई पैसा राख्दा इन्ट्रेस्ट कसरी पाइन्छ अथवा ब्याज कसरी पाइन्छ त भन्दाखेरि हामीले जब पैसा हाम्रो बैंकमा राख्छौं त्यही पैसा अर्को मान्छेले त्यसलाई लोन भनेर झिक्या हुन्छ र हो त्यो लोन को उसले ब्याज तिर्छ र हामीले राखेको पैसाको त्यही ब्याजबाट अलिकति ब्याज हामीलाई पाउने हो यानी कि हामीले पैसा राखे बापत पाउने ब्याज डाइरेक्टली प्रोपोर्सनल टु द लोन लगेको मान्छेले तिर्ने ब्याज यदि कोही मान्छेले पनि बैंकबाट लोन नलिनु हो भने हामीले राखेको पैसाबाट हामीले ब्याज पाइदैन र हाम्रो यो ब्याज लिने दिने अनि पेमेन्ट यता उता सबै यो प्रक्रियाको ब्रिजमा चाहिँ हाम्रो एउटा मिडलम्यान रहेको हुन्छ जसको नाम भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र बैंक यानी कि नेपाल सरकार भनेर पनि चिन्न सकिन्छ तर क्रिप्टो करेन्सी यस्तो करेन्सी हो जुन करेन्सी चाहिँ कसैले पनि ओन गर्दैन यो मेरैमा हो मतलब म यसलाई कन्ट्रोल गर्छु भनेर कसैले पनि दाबी दिन सक्दैन क्रिप्टो एउटा यस्तो करेन्सी हो जुन चाहिँ दुईजना मान्छे बीच डाइरेक्ट पेमेन्ट हुन्छ यानी कि मैले मेरो साथीलाई केही दिनु छ भने डाइरेक्ट मैले उसलाई दिन सक्छु विदाउट एनी मिडलम्यान यानी कि मैले कसैलाई बीचमा कोटे राख्नु पर्दैन ओइ मेरो पैसा त्यसलाई पठाइदे भनेर यदि हामीले कसैलाई पैसा पठाउनु छ भने हामी सुरुमा पैसा बेला पार्छौं बैंकमा जान्छौं भौचर भर्छौं अनि बैंकलाई पैसा बुझाउँछौं र जब त्यो भौचर कम्प्लिट अथवा भौचर सक्सेस हुन्छ तब त्यतिखेर हाम्रो अर्को मान्छेले पैसा पाउँछ तर यो क्रिप्टो करेन्सीमा चाहिँ त्यस्तो हुँदैन क्रिप्टो करेन्सीमा भनेको चाहिँ हामीले डाइरेक्ट पैसा पठाउन अथवा डाइरेक्ट क्रिप्टो पठाउन सकिन्छ जुन चाहिँ एकदमै सेफ हुन्छ क्रिप्टो करेन्सीको काम गर्ने तरिका हेर्दाखेरि अति नै फरक छ तर सोच्दाखेरि त्यो भन्दा अलिकति चाहिँ सजिलो रहेको हुन्छ मतलब हामीले बुझ्न सकिन्छ कि क्रिप्टो करेन्सीलाई कसैले ओन गर्दैन आजभोलि क्रिप्टो करेन्सी पनि अति नै धेरै छ अराउन्ड 4000 प्लस क्रिप्टो करेन्सी रहेको छ जसमा अलिकति फेमसहरू भनेको चाहिँ बिटकोइन इथेरियम रिपल डगी कोइनहरू चाहिँ अति नै फेमस रहेका छन् र यस्तै फेमसहरू मैले तल डिस्क्रिप्सनमा राखेको छु र इन्स्टा लिंक साथै फेसबुक लिंक पनि राखेको छु है मेक श्योर यु फलो मी अन इन्स्टा अनि फेसबुक 25 मिनेट भइसकेछ यार बिटकोइन चाहिँ एकदमै लिमिटेड छ र यही लिमिटेड भएको कारणले गर्दाखेरि ओभर टाइम यसको भ्यालु बढ्दै नै जान्छ जस्तै कि गोल्ड अर्थमा लिमिटेड क्वान्टिटी छ त्यस्तै हाम्रो बिटकोइन चाहिँ डिजिटल स्पेसमा एकदमै लिमिटेड क्वान्टिटीमा रहेको छ डगी कोइन यो कोइन चाहिँ कसैले हाम्रो मजाकमा बनाएको कोइन हो र अहिले आएर यो वर्ल्डको 6th लार्जेस्ट क्रिप्टो करेन्सी भएको छ यानी कि मजाक गरेको कुरा पनि कहिलेकाहीँ ठुलो बन्न सक्छ अनि यो ठुलो हुनुको कारण भनेको चाहिँ हाम्रो इलोन मस्कलाई यो डगी कोइन एकदमै मन पर्यो विक्रमसम्म 2040 मा कसैले हामीलाई इन्टरनेटमै अब बे हुन्छ इन्टरनेटमै मान्छे भेट्छन् इन्टरनेट नै अब सबभन्दा ठुलो हुन्छ भनेको भए हामी के भन्थ्यौं त्यति बेला छोड मुला खोइ
म गएर समाचार हेर्छु समाचार पढ्छु भनिन्थ्यो होला है। सो यही सेम कुरा क्रिप्टोमा आएर भएको छ। मतलब अब क्रिप्टो पहिले त्यति फेमस थिएन, हुन सक्दैन थियो होला, यस्तो हुँदैन थियो होला भन्ने लाग्थ्यो। तर अहिले आएर हामीले क्रिप्टोको लोन लिन सकिन्छ, क्रिप्टोको हामीले बैंक ब्यालेन्स राख्न सकिन्छ, हामीले क्रिप्टोबाटै गाडी किन्न सकिन्छ, हामीले क्रिप्टो पेमेन्ट गर्न सकिन्छ, हामीले क्रिप्टो हामीले क्रिप्टो एक्सेप्ट गर्न सकिन्छ र सेयर मार्केट जस्तै हामीले क्रिप्टोको स्टकमा पनि इन्भेस्ट गर्न सकिन्छ। अब जाउँ हाम्रो नेक्स्ट टपिकतिर। क्रिप्टो करेन्सी र करेन्सीमा के फरक छ त? यसो हेर्नु पर्दा क्रिप्टो करेन्सी र करेन्सीमा अगाडि कतै क्रिप्टो मात्र फरक छ जस्तो देखिन्छ है। तर क्रिप्टोलाई कसैले पनि कन्ट्रोल गर्न पाउँदैन र हामीले जति भन्नु त्यति क्रिप्टो पनि पाइँदैन क्या। तर करेन्सीमा चाहिँ के हुन्छ भने भोलि त्यसलाई जति मन लाग्यो त्यति करेन्सी छाप्न पाउँछ, देशको निड अनुसार करेन्सी छाप्न पाउँछ। पहिले भनेको चाहिँ हाम्रो पुरै गोल्ड डिपोजिट गर्नु पर्थ्यो बाहिरी देशमा, अनि मात्र हामीले त्यो गोल्डको मात्रामा छाप्न पाइन्थ्यो पैसा है। तर आज भोलि भनेको चाहिँ देशको इन निड हेरेर नेपाल राष्ट्र ब्याङ्क अथवा त्यो जुन स्पेसिफिक देशको राष्ट्र ब्याङ्क अथवा ठुलो ब्याङ्क हुन्छ हो त्यो ब्याङ्क र सरकार बीच सम्झौता भएर जति आफूलाई मन लाग्यो अथवा जति इन निड छ हो त्यति छाप्न पाइन्छ। र यो करेन्सीलाई चाहिँ सरकारले यानि कि हाम्रो गभर्नमेन्ट अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। र नेपालकै कुरा गर्नुपर्दा नेपाली नोटमा लेखिएको हुन्छ कि श्री नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 100 तुरुन्त पाइनेछ र हो त्यो रुपैयाँ 100 को मुनि गभर्नरको साइन गरिएको हुन्छ। साथै 500, 1000 को नोट अथवा 5-10 को नोटमा पनि यही लेखिएको हुन्छ कि 500 को ठाउँमा 500, 100 को ठाउँमा 100 लेखिएको हुन्छ है। अनि त्यो जुन अलिकति तलतिर गभर्नरले साइन गरेको छ नि है, यदि त्यो साइन हट्नु अथवा साइन नहुनु भन्ने हाम्रो जुन यो करेन्सी छ अथवा यो करेन्सीको यहाँनिर जुन साइन छ नि, यो साइन नहुनु भने हाम्रो पैसाको कुनै पनि भ्यालु हुँदैन थियो। सेकेन्ड वर्ल्ड वार पछि अमेरिका वर्ल्डकै सबभन्दा स्ट्रङ्गेस्ट कन्ट्री भयो र त्यही स्ट्रङ्गेस्ट कन्ट्री भएको कारणले त्यहाँको क्यापिटल पनि सबैतिर लागू भयो अथवा त्यहाँको क्यापिटल चाहिँ हेड भयो। र यदि त्यहाँको पैसामा पनि गभर्नरको साइन नहुनु भने त्यो बास एक कागज बराबर मात्र हुनेछ। त्यही भएर आजभोलि मान्छेले पैसामा भन्दा पनि धेरै जसो बिटकोइन अथवा गोल्डहरुमा इन्भेस्ट गर्न थालेको छ। बिटकोइन जो चाहिँ कसैको अन्डरमा नभएको कारणले गर्दाखेरि यसको भ्यालु 0 हुने चान्स अलिकति कम हुन्छ र मान्छेले आजभोलि बिटकोइन साथै गोल्डहरुमा इन्भेस्ट गर्न थालेको छ। यो पैसा राखेर भन्दा पनि मान्छेले बिटकोइन अथवा गोल्डहरुमा इन्भेस्ट गर्छ किनकि त्यसको भ्यालु 0 हुने चान्स एकदमै थोरै हुन्छ। अब जाउँ हाम्रो भिडियोको अन्तिम टपिक, के यो क्रिप्टो करेन्सी नेपालमा लिगल छ त? यदि तपाईहरुलाई छ जस्तो लाग्छ भने तल कमेन्ट बक्समा छ भनेर कमेन्ट गर्नुहोस् र छैन जस्तो लाग्छ भने छैन भनेर कमेन्ट गर्नुहोस्। र यदि तपाईहरुले मेरो च्यानल यहाँसम्म हेरिसक्नु भएको छ भने मेक श्योर यु लाइक एन्ड सब्स्क्राइब माइ च्यानल। जब 2017 मा क्रिप्टो करेन्सीले वर्ल्डकै हाईएस्ट मार्केट लिएको थियो, यानी कि जब क्रिप्टोको एकदमै ठुलो पैसा मतलब क्रिप्टो अहिलेसम्मको सबैभन्दा महँगो भएको थियो 2017 मा हो, त्यति बेला वर्ल्ड वाइड यसको एकदमै चर्चा चलेको थियो र हाम्रो नेपालमा पनि यसको चर्चा आइपुगेको थियो र नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीलाई इलिगल भनेर भनिदिए, यानी कि इलिगल घोषणा गरिदिए। 13 अगस्त 2017 मा नेपाल राष्ट्र ब्याङ्कद्वारा हाम्रो बिटकोइन लगायतको क्रिप्टो करेन्सी नेपालमा इलिगल भनिएको। नेपालमा बिटकोइन साथै अरु पनि थुप्रै क्रिप्टो करेन्सीको कारोबार गर्नु अपराध हो र यदि कसैले यो क्रिप्टो करेन्सी अथवा बिटकोइन अथवा अरु नै थुप्रै जे भए पनि है यसको कारोबार गरेमा नेपाल सरकारको कानुन अन्तर्गत कारबाही हुनेछ। अनि जुन यो क्रिप्टोको फ्युचर के छ त? आई डोन्ट थिंक कि क्रिप्टो नेपालमा लिगल हुन्छ, चाहे अहिले होस् चाहे 10-15 वर्ष पछाडि होस् है। यो क्रिप्टो लिगल हुनको लागि चाहिँ हाम्रो पोलिटिक्स एकचोटि रिफ्रेश भएर आउनुपर्छ। मतलब हाम्रो पोलिटिशियनहरु एकदम रिफ्रेश नयाँ आउँदा चाहिँ हाम्रो क्रिप्टो लिगल हुने चान्स छ है। तर अहिलेको केसमा चाहिँ हाम्रो क्रिप्टो लिगल हुँदैन। सो आजको लागि भिडियो यति नै हो। विल मिट इन नेक्स्ट भिडियो। त्यतिन्जेलको लागि स्टे सेफ, स्टे होम। जय नेपाल।